नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, आज कार्यक्रमको सुरुमा भूपी शेरचनको हामी शीर्षकको कविताको केही हरफ सुनाउँदैछु म। उनले कवितामा लेखेका छन्, हामी रङ रोगन छुटेका टुटेका फुटेका पुरानो क्यारम बोर्डका गोटी हौं, एउटा मनोरञ्जक खेलका सामग्री, एउटा खेलाडीमाथि आश्रित, आफ्नो गति हराएका एउटा स्ट्राइकरद्वारा सञ्चालित हो। हामी मानिस कम र बर्ता गोटी हौ। यो कविता किन सुनाएको भने हाम्रो देशका नेताहरू ठ्याक्कै यस्तै अर्थात् गोटी जस्तै छन्, जो आफ्नो गतिमा र खुट्टामा कम उभिन्छन् र विदेशीको शक्ति र प्रभावबाट ज्यादा सञ्चालित हुन्छन्। जुन कुरा पछिल्लो पटक सत्तारूढ नेकपामा विवाद चर्किएसँगै बढेको चिनिया राजदूतको सक्रियताले पुनः एकपटक पुष्टि गरिदिएको छ। हाम्रा देशका नेताहरू सधैँ स्ट्राइकरद्वारा सञ्चालित हुन्छन्। उनीहरू न आफै मिल्न सक्छन् न छुटिन नै सक्छन्। नेताहरूको यही प्रवृत्तिका कारण देशमा विदेशी हस्तक्षेप बढ्दै गएको छ। हुँदा पार्टीभित्रको किचलोमा समेत विदेशीले खेल्न थालेका छन्। उत्कर्षमा पुगेको नेकपाको विवादभित्र यतिखेर चीनले खेलिराखेको छ। चिनिया राजदूत सबै मर्यादा भुलेर नेकपाका नेताहरूसँग भेट्न दैलो दैलो चाहर्दै हिँडिराखेकी छिन् र चीन यही मौकामा आफ्नो प्रभाव नेपालमा देखाउन खोजिराखेको छ। सरकार बदल्ने र जोगाउने हैसियत राख्छु भन्ने सन्देश दिन खोजिराखेको छ। आजको फोकस न्यूज चिनिया राजदूतको दौडधुप पछाडि लुकेको रहस्य र त्यसले मुलुकमा निम्त्याउन सक्ने खतराका विषयमा केन्द्रित हुनेछ। नेकपा भित्र जसरी विवाद उत्कर्षमा पुग्दै गयो, चिनिया राजदूतको सक्रियता उसै गरी बढ्दै गएको छ। कतिसम्म भने राजदूत हौ यान्छीले आफ्नो सबै मर्यादा नागेर दिनहुँ नेकपाका नेताहरूको दैलोमा पुगेर भेडवार्ता गरिराखेकी छिन् र भनिराखेकी छिन्, खबरदार, तिमीहरू छुटिन पाउने छैनौ, सरकार फेर्ने विषयमा सोच्न समेत पाउने छैनौ। चीनले पार्टीभित्रको विवादमा समेत यो हदसम्मको नाङ्गो हस्तक्षेप किन गरिराखेको छ? के उसले नेपालमा आफ्नो प्रभाव देखाउन खोजेको हो? शक्ति सङ्घर्षका कारण सत्ता सञ्चालक दल नेकपा भित्रको विवाद उत्कर्षमा पुग्दै गर्दा रडाको मच्चाउने नेताहरू मिलाउन चिनिया राजदूत सक्रिय भएकी छिन्। आइतबार बेलुका नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालसँग सुटुक्क भेट्न कोटेश्वर पुगेकी चिनिया राजदूत हौ यान्छी मङ्गलबार बिहानै अर्का नेता झलनाथ खनाललाई भेट्न डल्लो पुगिन्। यसबीचमा उनले राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रधानमन्त्री केपी शर्मा ओलीसम्मलाई गोप्य रूपमा भेटेको खबरहरू आइराखेका छन्। उनको दौडधुप हेर्दा यस्तो लाग्छ उनी नेकपाको कुनै सक्रिय नेता हुन्। उनलाई पार्टी फुट्ला कि सरकार ढल्ला कि भन्ने चिन्ताले ठुलो छटपटी भइराखेको छ। यही छटपटीका कारण उनी दिनहुँ नेकपाका नेताहरूसँग भेट गरिराखेकी छिन्। पार्टीको विवाद मिलाउनका लागि दबाब दिइराखेकी छिन्। आइतबार माधव नेपाल र मङ्गलबार झलनाथ खनालसँग भेट गरेकी उनले एउटै कुरा दोहोर्याइन्, पार्टीलाई एकताबद्ध बनाएर अघि बढ्नुस्, पार्टी फुट्ने गरी विवाद गर्ने र आपसी झगडा गर्ने काम बन्द गर्नुस्। कूटनीतिक मर्यादा नागेर चिनिया राजदूत यान्छीले देखाएको पछिल्लो गतिविधिले नेपालमा चिनिया हस्तक्षेप बढ्दै गएको प्रष्ट सङ्केत गर्ने कूटनीतिज्ञहरू बताउँछन्। चीनले आफ्नो शक्ति देखाउन पार्टीभित्रको झगडामा समेत हात हाल्न सुरु गरेको परराष्ट्रविद दिनेश भट्टराई बताउँछन्। उनका अनुसार अब पहिला जस्तो जे भए पनि हेरेर बस्ने अवस्थामा चीन छैन। मौका पाउन साथ खेल्ने, आफू विरोधीलाई पछार्ने र आफू पक्षकालाई बचाउने खेलमा चीन सक्रिय भएको छ, जस अनुरूप चिनिया राजदूत सक्रिय भएको उनको भनाइ छ। अब विश्वमा आफ्नो प्रभाव, शक्ति र चाहिँ तपाईँको चाहिँ भूमिका चाहिँ बढाइराख्दाखेरि छिमेकमा त ठिक गर्नु पर्यो नि त, आफ्नै हैकममा राख्नु पर्यो, आफ्नै प्रभावमा राख्ने। त्यसैले जुन एसर्टिभली त्यसलाई के भन्ने त जुन सक्रियताका साथ चाहिँ चाइना लागिरहेछ
चाइनाले यो सक्रियता मार्फत के सन्देश दिन खोजिरहेको हुन्छ भने नेपालमा चाहिँ हामी चाहिँ आइसक्यौँ, तिमीहरू मात्रै छैनौ हो, त्यसकारण चाहिँ खबरदार भनेर अरूलाई चाहिँ यो देखाएको पनि हुन्छ होइन। हाम्रो यो चाहिँ जुन भौगोलिक भू राजनीतिक अवस्थिति छ, यो संवेदनशील भू राजनीतिक अवस्थामा एउटा विशेष छिमेकी, एउटा मुलुक, हाम्रो छिमेकी, उत्तरी छिमेकी सक्रिय भइराख्दाखेरि यहाँ अरू उपस्थित शक्ति राष्ट्रहरू चाहिँ जुन छन् उनीहरू चुप लागेर बस्दैनन्। चिनिया राजदूतको सक्रियतालाई पूर्व परराष्ट्र मन्त्रीहरूले समेत अस्वाभाविक भनेका छन्। नेकपा आफैले खेल्न दिएकै कारण उसको आन्तरिक किचलो र सरकारका विषयमा चीनले खेलिराखेको उनीहरूको टिप्पणी छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका राप्रपाका अध्यक्ष कमल थापाले विदेशी हस्तक्षेपको विरोध गर्दै ट्विटरमा लेखेका छन्, एकातिर प्रमा ओली भन्नुहुन्छ सरकार गिराउन भारतीय राजदूत सक्रिय भए, अर्कोतर्फ चिनिया राजदूत सरकार बचाउन नेताहरूको घर पुग्छिन्। के यस्तै रिमोट कन्ट्रोलबाट चल्ने लोकतान्त्रिक गणतन्त्रले नेपालको हित गर्छ? राष्ट्रियता जोगाउन सक्छ? स्वाभिमान र निर्णायकत्व गुमाएको अवस्थाले देश बचाउन र बनाउन सक्दैन। यस्तै अर्का पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी नेकपाकै कारण चीनले खेल्न खोजेको टिप्पणी गर्छन्। आफू पहिला जस्तो नरहेको सन्देश दिन पनि चीनले नेकपाका हरेक गतिविधिमा हस्तक्षेपकारी भूमिका निभाएको उनको भनाइ छ। चीनिया हस्तक्षेपको निम्तो स्वयं नेकपाका नेताहरूले दिएको र चीनले त्यो अवसरको सदुपयोग गरेको पूर्व परराष्ट्र मन्त्री लोहनी बताउँछन्। नेपालको परराष्ट्र नीति जो नेपालको रक्षाको लागि हुनुपर्थ्यो, जो नेपालको सार्वभौमिकता, नेपालको अस्तित्वको एउटा सबभन्दा ठुलो हतियारको रूपमा परराष्ट्र नीति उपयोग हुनुपर्ने, त्यो परराष्ट्र नीति अहिले एउटा पार्टीको सत्ता सङ्घर्ष, एउटा पार्टीमा को प्रधानमन्त्री हुने र नहुने अथवा चाहिँ के हुने भन्ने सत्ता सङ्घर्षको लागि नेपालको चाहिँ परराष्ट्र नीतिको दुरुपयोग भएको छ। अहिले त्यही तपाईँको घरको रक्षा भने तपाईँ आफैले गर्ने हो, नेपालको रक्षा भने नेपाली जनताले गर्ने हो, नेपाली जनताको विश्वास प्राप्त सरकारले गर्ने हो, आत्मविश्वासले भरिएको सरकारले गर्ने हो। त्यो रक्षा गर्न सक्ने क्षमता नै अहिले सरकारमा मैले देखिरहेको छैन। यो त कस्तो हो भने तपाईँ एउटा घरमा बस्नुहुन्छ, झ्यालडोका सबै खोलेर, चुकुल पनि छैन, गजबार पनि छैन, केही पनि छैन, झ्यालडोका सबै उदाङ्ग गरेर राति बस्नुहुन्छ भनेर भने त्यो बेलामा अरू कोही पस्यो तपाईँको घरमा भनेदेखि पनि अथवा पस्ने इच्छा गर्यो भनेर भने पनि त्यो कुनै अस्वाभाविक कुरो हो। जसरी अहिले चिनिया राजदूत सक्रिय भएकी छिन्, गएको वैशाख महिनामा पनि यसै गरी उनले सक्रियता देखाएकी थिइन्। त्यतिखेर पनि नेकपाभित्र अहिले जस्तै गरी चरम विवाद भएको थियो। उक्त विवाद राजदूत यान्छीको सक्रियतासँगै अन्त्य भएको थियो। त्यतिखेर उनले नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेकी थिइन्। यसरी पटक पटक पार्टीको आन्तरिक विवादमा हात हाल्नु स्वाभाविक नभएको नेकपाकै नेताहरू बताउँछन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सोमबार दिउँसो एक ट्विट गर्दै पार्टीको आन्तरिक विषयमा विदेशी हस्तक्षेप स्वीकार्य नहुने बताएका छन्। नेपालको गतिशील आन्तरिक राजनीतिक र घटनाक्रममा वैदेशिक शक्तिद्वारा गरिएको हरेक षड्यन्त्रको हामी खण्डन गर्दछौँ। उनले ट्विटमा भनेका छन्, नेपाल आफैमा सार्वभौम एक राष्ट्र भएकाले निर्णय लिने अधिकार भएको भन्दै उनले आन्तरिक मामलामा हस्तक्षेप गर्ने प्रवृत्ति मान्ने नहुने बताएका हुन्। सत्ता सञ्चालक दल नेकपाको स्थायी समिति बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग चर्किएपछि विवाद उत्कर्षमा पुगेको छ। ओली राजीनामा नदिने र प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल पक्षधर कुनै पनि हालतमा राजीनामा गराउने रणनीतिमा छन्, जसका कारण झन चर्किएको विवाद मिलाउन कूटनीतिक मर्यादा नागेर केही दिन यता चिनिया राजदूत सक्रिय भएकी छिन्, जसले प्रष्ट रूपमा के देखाइराखेको छ भने नेपालमा भारतको मात्रै होइन अब चीनको पनि हस्तक्षेप बढ्दै गएको छ। हो, राजदूतको सक्रियताले के प्रश्न पार्छ भने चीन अब पहिला जस्तो रहेन। ऊ मौका पाउन साथ नेपालको राजनीतिमा खेल्न सुरु गर्नेछ र अहिले त्यही गरिराखेको छ। चीनले गरेको हस्तक्षेपमा अहिले चुप लाग्दा त्यो भोलिका दिनमा कति खतरनाक बन्न सक्छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि।
दर्शकबिन, तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा सत्तारूढ नेकपाको विवाद उत्कर्षमा पुगेसँगै बढ्दै गएको चिनिया हस्तक्षेप र त्यसले दीर्घकालमा पार्ने प्रभावका विषयमा चर्चा गरिराखेका छौं। आफूलाई फाइदा हुँदा विदेशी हस्तक्षेपलाई निम्तो दिने तर आफूलाई घाटा हुँदा रुने र उसको अर्को प्रतिस्पर्धी शक्तिलाई निम्त्याउने परम्परा नै बनेको छ हाम्रो देशमा। जुन परम्परालाई अझै निरन्तरता दिने हो भने देश नै विदेशीको क्रीडा स्थल नबन्ला भन्न सकिन्न। यसतर्फ ध्यान दिन विज्ञहरूले अपिल गरेका छन्। नेपालमा 2072 सालमा नयाँ संविधान जारी गर्नु अघि भारतीय राजदूत नेताहरूको दैलो चहार्थे। यसो गर उसो नगर भनेर घुमाउरो पाराले निर्देशन दिन्थे। अहिले ठ्याक्कै त्यही शैली चिनिया राजदूत हौ यान्छीले पछ्याएकी छिन्। नेकपा भित्र आन्तरिक विवादको आगो हुरहुरी बलिराखेको छ। राजदूत यान्छी त्यसलाई निभाउन दौडधुप गरिराखेकी छिन्। नेता भेटेर मिल्न अपिल गरिराखेकी छिन्। जसरी चिनिया राजदूत सक्रिय भएकी छिन् यसले तत्कालीन भन्दा दीर्घकालीन रूपमा ठूलो असर पार्न सक्ने विज्ञहरू बताउँछन्। नेपालमा चीनको सक्रियतालाई कतिपयले सामान्य रूपमा लिने गरेको देखिए पनि भविष्यमा त्यो प्रतिउत्पादक हुन सक्ने तर्फ परराष्ट्रविद डाक्टर दिनेश भट्टराईको जोड छ। हाम्रा राजनीतिक दलहरूले यस्तै अवस्था निम्ति रहन दिने हो भने त्यसले नेपाल विदेशीको क्रीडा स्थल बन्ने ठूलो खतरा बढेको उनी बताउँछन्। यहाँ अरू शक्ति राष्ट्रहरू चाहिँ चुप लागेर बस्दैनन्। मैले अघि भने नि यस्तै क्रियाकलाप बढ्यो, हाम्रो नालायकीपन चाहिँ अरू चाहिँ तल झर्दै गयो भनेदेखि होइन, यो कम भए त हुन्थ्यो नि, नालायकीपनहरू बढ्यो, यस्तै हामीले चाहिँ निकम्मापन हामीले देखाइरहनु भनेदेखि यो मुलुक भोलि अन्तर्राष्ट्रिय षड्यन्त्रको केन्द्र बन्न सक्छ, खेल मैदान बन्न सक्छ, अन्तर्राष्ट्रिय शक्तिहरूको रङ्गभूमि चाहिँ बन्न सक्छ। त्यसैले अहिलेदेखि नै चाहिँ अलिकति होसियार भएर आफ्नो विवेक प्रयोग गरेर हाम्रा नेताहरू किन जाँदैनन् यसमा हामीलाई चिन्ता लाग्छ। आन्तरिक मामिलामा बाह्य शक्तिलाई संलग्न गराइरहने हो भने त्यो कालान्तरमा प्रतिउत्पादक बन्न सक्ने विज्ञहरूको ठहर छ। उत्तरी वा दक्षिणी छिमेकी मात्रै होइन, 7 समुद्र पारीको राष्ट्रले पनि आन्तरिक मामिलामा हस्तक्षेप गर्ने वा सक्रियता देखाउने वातावरण दिन नहुने कूटनीतिज्ञहरू बताउँछन्। यस विषयमा अहिले नै गम्भीर नबने त्यो सधैँका लागि घातक हुन सक्ने पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द लोहनी बताउँछन्। उनका अनुसार विदेशीलाई खेल्ने अवसर नदिनका लागि पनि दलहरू आफ्नो समस्या आफै मिलाउन सक्रिय हुनुपर्ने, जथाभावी राजदूत भेट्ने काम बन्द गर्नुपर्नेमा जोड दिन्छन्। हाम्रो परराष्ट्र नीतिलाई हाम्रो आन्तरिक सत्ता स्वार्थको लागि हाम्रो परराष्ट्र नीति, हाम्रो परराष्ट्र संरचना त्यसको लागि प्रयोग हुन थाले जस्तो मलाई लागेको छ। कहिले एक पक्ष भन्ने, नेकपाको एक पक्ष भन्ने भारतले चाहिँ यो हटाउनु खोज्यो मलाई भनेर एक पक्ष भन्ने, अनि अर्को पक्ष चाहिँ फेरि चाहिँ भन्ने स्थिति के आयो भनेदेखि चिनले राख्न खोज्यो भन्ने स्थिति आयो। भन्नुको मतलब एउटै पार्टीभित्र एउटा पार्टीको एउटा पक्षले चाहिँ केही मान्छेहरूलाई चाहिँ भारतको चाहिँ एजेन्ट भनेर घोषणा गरे देखियो अहिले, होइन? अब घटनाक्रमले चाहिँ फेरि त्यो भारतको एजेन्ट भनेर घोषणा गर्नेहरू नै फेरि अर्को उत्तरी मित्रको चाहिँ सहायतामा चाहिँ अड्या भन्ने देखिराखेको छ अहिले। भन्दाखेरि नेपाललाई एउटा शक्ति सम्पन्न राष्ट्रहरूको क्रीडास्थल बनाउन खोजियो परराष्ट्र नीतिले। नेपालको सत्ता सङ्घर्षको क्रममा नेपालको परराष्ट्र नीतिको एउटा दयनीय अवस्था देखिएको छ। खास गरी 2072 मा गएको विनाशकारी भूकम्पपछि भारतले गरेको अघोषित नाकाबन्दीपछि नेपालमा चीनको सक्रियता तुलनात्मक रूपमा बढेको कूटनीतिज्ञहरूको विश्लेषण छ। त्यो सक्रियता नेकपाको विवादसम्म आइपुग्दा नाङ्गो हस्तक्षेपमा परिणत भएको छ। यो हस्तक्षेपले तत्कालका लागि नेकपाको विवाद मिले पनि देशमा भने झनै ठूलो खतरा उत्पन्न हुन सक्ने विज्ञहरूको भनाइ छ। उनीहरूका अनुसार आफूलाई फाइदा हुँदा हस्तक्षेप निम्त्याउने तर आफूलाई घाटा हुँदा रुने र उसको अर्को प्रतिपक्षी शक्तिलाई निम्त्याउने परम्परा झनै घातक बनेको छ। नेकपाको चिनिया मोह। 23 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भएसँगै उत्साहित भएको सत्तारूढ नेकपाले चीनप्रति ज्यादा झुकाव देखाउँदै आएको छ। 2076 असोज 25 गते
चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आएका थिए। उनी नेपाल आउनु अघि नै नेकपाले चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको मिति नजिकै गर्दा सिपथ र यसको विकासबारे आफ्ना नेता कार्यकर्तालाई सीपीसीका प्रशिक्षकहरूबाटै औपचारिक प्रशिक्षण दिएको थियो। गत असोज 7 गते नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीच 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर समेत भएको थियो। आगामी 5 वर्षका लागि दुई पार्टीबीच उच्च स्तरको सहकार्य गर्नेदेखि वैचारिक राजनीतिक छलफल तीव्र बनाउने लगायतका विषय छन्। जुन सम्झौता अनुसार नेकपामा चिनिया राष्ट्रपतिको विचारधाराका विषयमा पनि प्रशिक्षण दिने काम भएको थियो। करिब 3 हप्ता अघि असार 5 गते नेकपा र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूबीच भिडियो कन्फरेन्स मार्फत उच्च स्तरीय संवाद भयो। यसअघि पनि गत वैशाखमा भर्चुअल अन्तर्क्रिया भएको थियो। भिडियो अन्तर्क्रियामा नेताहरूले दुई पार्टीबीच वैचारिक राजनीतिक सहकार्य थप सुदृढ बनाउने प्रतिबद्धता जनाएका थिए। सत्तारूढ नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच 1 वर्ष यता आपसी सहकार्य र अन्तर्क्रिया बाक्लिँदै गएको यस्ता दर्जन बढी उदाहरण छन्। यसरी सहकार्य गर्ने भनेर चीनसँग लपक्क भएको नेकपामा विवाद बढ्दा उसले हस्तक्षेपकारी भूमिका देखाउन थालेको छ, जुन गत वैशाखमा र अहिले पनि प्रष्ट रूपमा देखियो। तर पनि यसलाई हस्तक्षेप भन्न नेकपाका नेताहरू मान्दैनन्। नेकपाका नेता राम कार्की चिनिया राजदूतले नेताहरू भेट्नुलाई अस्वाभाविक नै मान्न नहुने बताउँछन्। यहाँ कुनै हस्तक्षेप नभएको दाबी गर्छन्। अरू बेला उहाँले कोलाई भेट्नुभयो, तपाईँहरूले हेर्नु भएन। यस्तो सङ्कटको बेलामा उहाँहरूले भेटघाट गरेको तपाईँहरूले हेरेर मात्रै यस्तो देख्नु भएको। मुख्य कुरा के भने अबको विश्व राजनीतिमा चीन भारतहरू आफ्नो भूमिका खोजिराखेका छन् विश्व राजनीतिमा नै। त हिजो चाहिँ अब चिनिया राजदूत यता हिँड्दा ओर्दा कसैलाई वास्ता हुँदैन थियो, किनभने चीन चाहिँ अन्तर्राष्ट्रिय भूमिकामा थिएन। तर अब आज चीन चाहिँ ग्लोबल पावर भयो, अब सुपर पावर हुँदैछ भन्ने छ। त त्यसले गर्दा सबैले त्यसलाई निगरानी गरेर हेर्छन्। जहाँसम्म माधव नेपालजीलाई राजदूतले भेटेको कुरा हो, त त्यो कुरा चाहिँ उहाँ हाम्रो पार्टीको विदेश विभागको प्रमुख हुनुहुन्छ। त त्यो हिसाबले नियमित रूपमा भेटघाट त भइरहन्छ। चिनिया चीनमा कम्युनिस्ट पार्टीले शासन गरिराखेको छ। त कम्युनिस्ट पार्टीको केही खबर पो थियो कि होइन? किनभने हाम्रो दुईवटा कम्युनिस्ट पार्टीको बिचमा त भाइचारा सम्बन्ध छ, जस्तो भारतकै पनि सीपीएम पार्टीसँग हाम्रो भाइचारा सम्बन्ध छ। नेकपा नेताहरूले आफ्नो स्वार्थ मिल्दासम्म यसलाई हस्तक्षेप हो नभने पनि यसले दीर्घकालमा ठूलो असर पार्ने विज्ञहरू बताउँछन्। भारतले सास फेर्दा पनि हस्तक्षेप देख्ने र चिनिया राजदूत नेताहरूको दैलो चाहर्दा समेत हस्तक्षेप होइन भन्नुले झनै खतरा बढाउने कूटनीतिज्ञहरू बताउँछन्। हो, भारतले खिस्रिक्क गर्दाखेरि समेत सरकार ढाल्न खोजियो र पार्टीमा चलखेल गरियो भन्ने नेताहरूले चीनको हस्तक्षेपलाई सहज नमानुन्। त्यो हस्तक्षेपले निम्त्याउने दुर्घटनाप्रति सचेत रहन्। भारत, चीन वा अन्य कुनै देशले खेल्ने अवसर नदिउन्। सधैँ विदेशीको आशीर्वाद लिने र स्ट्राइकरबाट सञ्चालित हुने गोटी नबनुन् हाम्रा नेताहरू। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।